नमस्कार, यो हो जनता टेलिभिजन। हामी यो जनता टेलिभिजनमा बजेट विशेषमा छौँ। आगामी आर्थिक वर्षको बजेट सार्वजनिक भएको छ र यो बजेटमा के विषयवस्तु समेटिएका छन्। आगामी आर्थिक वर्ष 2077-78 को बजेटमा प्रतिपक्षीको आँखाले कसरी देखेको छ। म हरिशरण नेउपाने आज यो विश्लेषणमा हामी उपस्थित भइरहेका छौँ र हामी प्रतिपक्षीको आँखामा बजेटले के कस्तो देख्छ भनेर बजेटको समग्र विषयको आज चर्चा गर्छौँ। हामीसँग यसै विषयमा चर्चा गर्नको लागि स्टुडियोमा हुनुहुन्छ नेपाली काङ्ग्रेसका नेता, पूर्व अर्थमन्त्री, छाया सरकारका पूर्व मन्त्री र छाया सरकारका अर्थमन्त्री र अहिले सांसद डाक्टर मिनेन्द्र रिजाल। उहाँलाई कार्यक्रममा हामी स्वागत छ यहाँलाई। धन्यवाद। यो प्रतिपक्षीको आँखामा तपाईहरुले बजेटलाई कसरी लिनुभयो? तपाईहरुको चित्त बुझाइ भएको हो? सरकारको लागि एउटा अवसर थियो राष्ट्रिय अठोट निर्माण गर्ने, राष्ट्रिय सहमति निर्माण गर्ने। मैले त्यसैले संसदमा भने प्री बजेटको छलफलमा कि अहिले बजेट धेरै डिटेलमा लिएर नआउनुस्। हाम्रो मध्यमकालीन खर्च संरचना छ, त्यसको खर्च संरचना र अघिल्लो वर्षदेखि बहुवर्षीय आयोजनाहरू छन्, ती आफ्ना ठाउँमा छँदैछन्। अहिले कोरोनाको कारणले हामीले उद्धारमा, राहतमा, स्वास्थ्य उपचारमा गर्नुपर्ने कामहरूका लागि कति खर्च हुने भयो र त्यस पछाडि केही समय अर्थतन्त्रलाई तङ्ग्रिनका लागि मद्दत गर्नुपर्ने, अर्थतन्त्रलाई पुनरुत्थानका लागि मद्दत गर्नुपर्ने कामका लागि कति गर्नुपर्ने मोटो रूपमा ल्याउनुहोस्। त्यस पछाडि संसदमा सत्ता प्रतिपक्ष मिलेर एउटा सङ्कल्प प्रस्ताव पारित गरौँ। त्यतिखेरसम्म कोरोनाको कहर कति गहिरो हुन्छ, यसको प्रभाव कति हुन्छ, कति मानिसहरू सङ्क्रमित हुनुहुन्छ, कतिलाई निकै ठुलो अस्पतालको सेवा प्रदान गर्नुपर्ने हुन्छ, कतिमा परीक्षण गर्नुपर्ने हुन्छ, त्यस पछाडि अर्थतन्त्र कति सङ्कुचित हुन्छ, त्यस पछाडि पूरक अनुमान लिएर आउनुहोस्। त्यो पूरक अनुमान पनि संसदको सङ्कल्पको आधारबाट भयो भने एउटा राष्ट्रिय अठोटको बजेट हुन्छ। त्यसरी गर्नुहोस् भनेको थिएँ। भनेको यो अहिले आएको बजेट तपाईँहरूको सुझाव अनुसारको होइन? मैले भने नि अब त्यसैले त्यो बाटो समात्ने कुरा ठिक हुन्थ्यो भन्ने मलाई लाग्यो। अहिले यो बजेट हेरेपछि झन् त्यो बाटो नै मात्रै उपयुक्त थियो भनेर अहिलेको बजेटमा प्राय कामहरूमा उहाँले जति बजेटमा चाहिँ धेरै अंश हुन्छ नि, पोहोर सालको बजेटभन्दा नयाँ किसिमले पढ्ने चिजहरू केही पनि खासै छैन। यसकारण छैन कि उहाँसँग स्रोत साधन पनि छैन, स्पष्ट के अरे सोच निर्माण हुन पनि सकेका छैन। कोरोनाको कहर कति गहिरो हुन्छ त्यो पनि थाहा छैन, अर्थतन्त्र कति सङ्कुचित हुन्छ त्यो पनि थाहा छैन, राजस्वको अनुमान के अरे संशोधित राजस्व के हुने त्यो पनि राम्रोसँग टुङ्गो गर्न सक्नु भएको छैन भने जेठ 15 गते बजेट ल्याउनु पर्ने हाम्रो व्यवस्थालाई पुरा गर्नका लागि यसरी ल्याइराख्नु पर्ने थिएन। यसको सट्टा एउटा राष्ट्रिय अठोट निर्माण गर्न सकिन्थ्यो। त्यसैले मैले पहिले भनेको कुरामा हिजो बजेट देखेपछि झन् मैले उचित कुरा भनेको छु। सरकारले यो अवसर गुमाउनु हुँदैन थियो भन्ने लाग्छ। एउटा यो हरेक वर्षको बजेट आउँछ, बजेट आइसके पछाडि सत्तापक्षले राम्रो भने प्रतिपक्षले नराम्रो भन्ने, यो त धर्म नै रह्यो नि होइन? अनि त्यसरी मैले राम्रो भनिदिउँ त? राजस्वको हेर्नुहोस्, म तपाईँलाई एक लाइन पढेर सुनाउँछु। ट्याक्स कर राजस्व 26%ले घट्छ, के अरे आयमा आधारित राजस्व 26%ले घट्छ, वस्तु र सेवामा आधारित राजस्व 26%ले घट्छ, के अरे भन्सार राजस्व 26%ले घट्छ, आयातमा आधारित भन्सार राजस्व 26%ले घट्छ, भ्याट मूल्य अभिवृद्धि कर 26%ले घट्छ। मतलब सबैतिर 26%ले घट्छ। हिजोको के अरे अनुमान भन्दा भनेर लेख्नुपर्ने हो भने यो के अनुमान गर्नु? राजस्व अनुमान गर्न सक्ने स्थितिमा हुनुहुन्न भने मैले भन्छु ल सुन्नुहोस्, पहिले 913 ट्याक्स राजस्व हुन्छ, कर राजस्व हुन्छ, आज 750 भन्नुभयो। मतलब हरेक लाइनमा 26%ले घट्ने, यो सिधै एउटा फर्मुला राखेर यति घटाउने भने जस्तो हो। त्यसैले राजस्व कति हुन्छ उहाँलाई अनुमान छैन। यसकारण अनुमान छैन, मैले त्यसमा दोष लगाउँदिनँ। मैले के भने राजस्व कति हुन्छ पनि थाहा छैन। 6 महिनामै अर्थतन्त्र शिथिल छ भन्ने प्रमाण भइसकेको थियो। अस्ति 8 महिनाको आर्थिक सर्वेक्षण आउँदाखेरि अर्थतन्त्र वास्तवमा कोरोनाको सङ्क्रमणको प्रभाव आउनुभन्दा पहिले नै शिथिल थियो भन्ने कुरा प्रमाणित भयो। अहिले आएर कोरोनाको कारणले झन् बढी प्रभावित छ, दुष्प्रभावित छ भन्ने प्रश्न भइसकेको छ। यसलाई हेर्नुहोस्, जब कठिनाइमा हुनुहुन्छ, मेरो फर्मुला के छ भने कठिनाइमा हुनुहुन्छ भने सिधा हात उठाएर भन्ने कठिनाइमा छौँ। यो सबैको कठिनाइ हो, मेरो मात्रै होइन, सरकारको मात्रै होइन। कोरोनाबाट हिजो पनि अलिकति शिथिल थियो अर्थतन्त्र, त्यसमाथि कोरोनाको कहर पर्यो, अर्थतन्त्र सङ्कुचित हुने। यो बेला सबै मिलेर काम गर्नुको लागि सरकार सबैलाई साथ लिएर काम गर्न तयार छ। ल कुरा गरौँ भने भए त्यो भ्रष्टताले एउटा राष्ट्रिय अठोट निर्माण हुन्थ्यो, त्यो गर्न सक्नु भएन भन्ने लाग्छ। कोरोना अघिको बजेट र अहिले पछिको बजेट तपाईँहरूले दाँच्नु?
अनि मैले कोरोना अघि र पछिको भनेन मैले फेरि तपाईँलाई मैले सम्झाउन सकेन, म क्षमा चाहन्छु। मैले 6 महिनाको अर्धवार्षिक के उहाँहरूको रिभ्यूमा पनि अर्थतन्त्र शिथिल भएको तथ्यहरू प्रमाणित छ। त्यो प्रमाण नै खोज्नुहुन्छ भने तपाईँले के भन्दाखेरि 6 महिनामा हेर्दाखेरि खर्च के अरे 17-18% के अरे पुँजीगत खर्च हुने अवस्था थियो। संशोधित अनुमान नै ल्याउनु पर्यो। संशोधित अनुमान त सधैँ ल्याइन्छ। संसद यो अलिकति हाम्रो के बजेटको डिस्कोर्समा समस्या के छ भन्दाखेरि संशोधित पनि आउँछ, त्यसपछि फाइनल पनि आउँछ, के अरे प्रिलिमिनरी एस्टिमेट, रिभाइज एस्टिमेट, अनि त्यसपछि फाइनल आउने, त्यो अचम्म होइन। तर त्यसको अनुमान र यसको अनुमानमा जुन आनका तान फरक हुने कुरा अप्ठ्यारो हो। 6 महिनामै अर्थतन्त्र अप्ठ्यारोमा छ भने त्यो आर्थिक सर्वेक्षणमा 8 महिनामा हेर्दाखेरि अर्थतन्त्र अप्ठ्यारोमा छ भने देखियो फागुन मसान्तसम्म। अब फागुन पछाडि त चैत वैशाख जेठ भनेको त कोरोनाको कहरबाट अझ प्रभावित हुँदै जाँदाखेरि त झन् छ्याङ्गै देखिने गरी अर्थतन्त्र प्रभावित छ। हामीले उहाँहरूले 1532 अर्ब खर्च गर्छु भनेर भन्नुभएको थियो। अहिले खर्च कति भयो अहिलेको के अरे रिभाइज पनि अहिले पेस गरेको 1075 खर्च भयो भन्दाखेरि 1000 भने त्यति कम खर्च एउटा प्रमाणले के भन्दाखेरि हामी त्यो अवस्थामा रहेनौँ। राजस्वको स्थिति भन्छ नि 29%ले राजस्व बढ्छ भनेर भन्नुभएको थियो। 29%ले राजस्व बढ्ने त के 26%ले घट्ने उहाँहरूको अनुमानभन्दा भयो भनेपछि त कठिनाइमा छौँ। लेट्स जस्ट बी फ्र्याङ्क, हामी सबैको देश हो, अप्ठ्यारोमा परा बेला सबै मिलेर उकास्ने काम गर्नुपर्छ। अर्थमन्त्रीज्यूको हिजो भाषणमै देखियो जस्तो चालु आर्थिक वर्षको आर्थिक वृद्धि दर जुन 2.3% जुन भनियो, अब अहिलेको फेरि भेट्ने लक्ष्य 7% राख्नु भएको छ, त्यहीँ नै देखियो नि यो विषय त। त्यो विषय देखिएन। यति मोटो हेर्नुहोस्, मैले भन्छु यति मोटो दस्तावेज लिएर आउनु भएको छ। यति मोटो दस्तावेज लिएर आउँदाखेरि यहाँ विकास र निर्माणका आयोजनाको कुराहरू मात्रै गरिरहेको छ। विकास र निर्माणको आयोजनामा 352 अरब खर्च गर्छु भन्नुभएको छ। 300 अब एउटा तर्क त्यहाँबाट म सुरु गर्छु। 352 अरब खर्च गर्ने पैसा पुग्दैन भनेर। एक किन भन्दा चालु खर्च 35%ले वृद्धि हुन्छ संशोधित अनुमानभन्दा भन्नुभएको छ। त्यस पछाडि राजस्व 22%, चालु खर्च बढ्छ 35%ले बढ्छ। किन भन्दाखेरि यसै पनि बढ्ने, त्यसमा कोरोनाको कहरका कारणले गर्दाखेरि चालु दायित्वहरू के भन्दाखेरि हाम्रो बढ्ने छन्, त्यसमा मैले नाइ भनेर बढ्छ। राजस्व 22%ले बढ्छ भन्नुहुन्छ। अर्थतन्त्र सङ्कुचित हुने जोखिममा हामी छौँ। यो अवस्थामा राजस्व चाहिँ 22% बढ्छ भन्नु त्यो फजुल कुरा हो। उहाँहरूले ऋण 150%ले बढाउन सक्छौँ भन्नुभएको छ। वैदेशिक ऋण जादु गरेर बढ्दैन क्या, जादु गरेर बढ्दैन, धेरै ठुलो काम गरेपछि बढ्ने हो। योपालि 120-21 अर्ब छ, अर्कोपल्ट 300 अर्ब पुग्छ भन्नु बेकार कुरा। अहिले अब के अहिलेको संशोधित अनुमान 30 अर्ब अनुदान हुन्छ भन्ने छ, अर्को वर्ष 60 अर्ब भन्दाखेरि 100%ले बढ्छ भन्ने कुरा त्यो फजुल कुरा हो। त्यसैले अनुदान नबढ्ने, वैदेशिक ऋण त्यो सोचेअनुसार नहुने, राजस्व नबढ्ने, चालु खर्च पुरै हुने भनेपछि 352 खर्च हुन सक्ने कुनै पनि हालतबाट स्रोत साधन देखिँदैन। त्यसैले एउटा त्यो। अर्को अब यो सरकार आए पछाडि, यो सरकार आउनुभन्दा अगाडि 3 तहको निर्वाचन गरेको सरकारले 271-72 अरबको पुँजीगत खर्च गरिरहेको थियो। त्यस पछाडि अहिले 2 वर्ष लगातार 240 अर्बभन्दा पुँजीगत खर्च गर्न नसकेको अवस्था छ। त्यसैले एकैपल्ट 352 पुऱ्याउँछु भने त्यो पनि ठिक भएन। किन लेख्नु भन्दाखेरि म अर्थमन्त्रीजीको कठिनाइ बुझ्न सक्छु। रियालिटीमा जानु पर्थ्यो भन्ने तपाईँको त्यो होइन मैले भने कठिनाइ म बुझ्छु। किनकि 300 अर्ब नलेख्ने भने 352 नलेख्ने भने 1475 अर्बको बजेटमा 352 पनि नलेख्दा त 24% पनि यसै छैन पुँजीगत खर्च। त्योभन्दा कम लेख्दा त बजेट किन बनाइस् भनेर कसैले प्रश्न गर्थ्यो होला। त्यसैले उहाँसँग पुँजीगत खर्च गर्ने के अरे पैसा पनि हुन्न, स्रोत साधन पनि हुन्न, क्षमता पनि छैन। त्यसैले यो बजेटमा त प्राय पुँजीगत खर्च यहाँ गर्छु भन्ने मात्रै लेख्या छ नि त। यति मोटो दस्तावेज हो, यति मोटो दस्तावेज यो के भन्दाखेरि औचित्यहीन दस्तावेज साबित हुन्छ भनेर मैले भन्नु खोजेँ। त्यसैले मैले अर्थमन्त्रीजीलाई सहयोगै गर्नका लागि संसदबाट भने प्री बजेटमा सबैको अठोटबाट काम गरौँ भन्दाखेरि उहाँले त्यो आवश्यक छैन। तपाईँहरूलाई यो बजेट बनाउने क्रममा तपाईँ त छाया सरकारको अर्थमन्त्री पनि हुनुहुन्छ होइन, सुझाव सङ्कलन गरियो कि गरिएन? तपाईँ जस्तो जानकारहरूसँग मसँग चाहिँ गर्नु भएन, अरू साथीहरूसँग गर्नुभयो होला। हामीका के चलन छ भन्दाखेरि पूर्व भन्ने नै एउटा पद हुन्छ क्या। पूर्व भएपछि त्यो पद भयो, पछिसम्म हुने। त्यसैले पूर्वहरूसँग गर्नुभयो होला उहाँले। म पार्टीबाट उहाँको जिम्मेवारीलाई के अरे निहालेर हेरेर उहाँको जिम्मेवारी ठिक छ भने ठिक भन्ने, राम्रोसँग काम गर्न सक्नु भएको छ भने छैन भन्ने रचनात्मक टिप्पणीहरू गर्ने मेरो जिम्मेवारी हो।
तर मेरो सहयोग उहाँले आवश्यक ठान्नु भएन। मैले त्यसमा दोष लगाउने होइन, मैले निवेदन हाले पनि होइन, उहाँ मेरो पुरानो साथी पनि हो, त्यसैले मैले उहाँसँग निवेदन हाल्नुपर्ने जरुरत पनि छैन। तर उहाँको सोचमा के अरे जोसुकै होस्, नेपाली काङ्ग्रेसको छाया अर्थ मन्त्रालय जिम्मेवारी लिएको मान्छेसँग कुराकानी गर्न उहाँले आवश्यक देख्नु भएन। त्यसमा मैले रुने कुरा भएन नि त, देख्नु भएन, भइहाल्यो त। अब अहिले तपाईँले पनि भन्नुभयो जस्तो यो सबैलाई जगजाहेर विषय नै हो होइन। कोरोना महामारीलाई नियन्त्रण, यो जोखिम नियन्त्रण गर्नुपर्ने एउटा पहिलो दायित्व छ। मानव जीवन रक्षा नै सर्वेसर्वा विषय बनेको छ अहिले। सँगसँगै अर्थतन्त्रलाई चलायमान गर्नुपर्ने अवस्था छ। यो बजेटले नयाँ दिशा दिएको छ कि छैन त्यस्तो? अनि मैले कसरी दिएको छ भने मैले एउटा कुरा नि कस्तो हामीका बजेटको डिस्कोर्समा समस्या के छ भने म अपोजिसनमा गएर पनि होइन, म यतिकै के अरे क्रिटिकल मेरै पार्टीका बजेटहरू आउँदाखेरि पनि कुरा गर्नेछु। बजेट भनेको हिजोकै फर्मेटमा छ, आँखा चिम्लिने जे मन लाग्छ लेख्दै जाने। बजेट भनेको त्यो होइन। मैले पढेको, म व्यवस्थापन शास्त्रको विद्यार्थी हो। व्यवस्थापन शास्त्रको विद्यार्थीले बजेट भन्दाखेरि तपाईँसँग स्रोत साधन कति छ, काम गर्नुपर्ने थुप्रै छ नि त, यतिका धेरै गर्नुपर्छ। त्यो स्रोत साधन, सीमित स्रोत साधनमा हाम्रा बाध्यता के छ? हाम्रा चालु खर्च घट्दैनन्। योपालि कोरोना कारणले परेका दुःखबाट निस्किन लागि गर्नुपर्ने कामहरू के उद्धारको, राहतको, स्वास्थ्य उपचारको त्यो जाँदैन, त्यो गर्नै पर्छ। त्यस पछाडि भोलि अर्थतन्त्रलाई तङ्ग्राउनलाई गर्नुपर्ने काम गर्नै पर्छ, त्यसबाट पनि मुक्ति पाइँदैन। अनि त्यस पछाडि बाँकी रहेको खर्च, अनि विदेशबाट ल्याएको ऋण, स्वदेशमा लिएको ऋणको के भन्छ ब्याज तिर्नै पर्छ, सामाको केही अंश तिर्नै पर्छ। योपालि विदेशको सामा अलिकति घटाएर तिर्ने पुग्छ होला, किन भन्दाखेरि सबैतिर कठिनाइ भएको हुनाले अन्तर्राष्ट्रिय सङ्घ संस्थाले पनि ऋणको के सामा चाहिँ अलिकति कम तिर्दाखेरि अथवा ढिलो तिर्दाखेरि पनि मान्ने हुन्छ। यो कुरा सबै चिज गरेपछि अनि यति हामीसँग जुन खल्ती छ नि, त्यो खल्तीमा भएको पैसा चाहिँ कहाँ खर्च गर्ने, प्राथमिकता निर्धारण गर्ने। पैसा छैन, प्राथमिकता नम्बर 1 यो हो, 2 यो हो, 3 हो, यो काम गर्छु, यो काम चाहिँ। तपाईँ यति बेला यदि अर्थमन्त्री हुनुहुन्थ्यो भने कस्तो बजेट आउँथ्यो ल? मैले पहिलो कुरा हात उठाउँथेँ पहिले प्री बजेट लिएर आउँदाखेरि। अहिले प्री बजेट ल्याउन सक्ने अवस्थामा छैन। किन छैन भन्दाखेरि अहिले राजस्वको पनि ठ्याक्कै अनुमान गर्न सक्ने अवस्था छैन। हामीसँग के त पुँजीगत खर्च गर्न सक्ने के हालत हुन्छ थाहा छैन। त्यसैले गर्नै पर्ने खर्चको यो अनुमान हो, बाँकी यति गरौँला भनेर एउटा मोटो खाकामा एउटा बजेट लिएर आउँथेँ। त्यस पछाडि अब हामी त्यो पूर्ण बजेट हुँदैन थियो। होइन, बजेट चाहिँ बजेटको रूपमा आउँथ्यो। तर के अरे यो सडक बनाउँछु, यतिमा यो अनुदान दिन्छु, यहाँनिरको सडक यो बनाउँछु भने सानो सानो के भन्दा डिटेलको जुन जहाँ खर्च गर्न सक्ने अवसर पनि होला नहोला, त्यहाँसम्म पैसा पनि पुग्ला नपुग्ला, त्यहाँसम्म रिसोर्सेस नपुग्ने त छँदैछ। त्यस पछाडि त्यहाँ गएर त्यो संरचनाहरू पनि त्यसरी निर्माण गर्न सकेला नसकेला थाहा नभएको चिजमा एक-एकवटा नहरमा कहाँ पैसा खर्च गर्छु, कहाँ खर्च गर्दैन, सानो के अरे 8 किलोमिटरको 10 किलोमिटरको सडक कहाँ हाल्छु हाल्दिन बजेटको लेख्थेन। त्यो एक। दोस्रो कुरा मैले के अब बसेर छलफल गरौँ, साझा अठोटबाट मात्रै निस्किन सकिन्छ। हामीले साझा अठोट बाहेक अर्को बाटोबाट निस्किने छैन। त्यसैले म अनुरोध गर्छु उहाँको तहबाट नभएको प्रधानमन्त्रीको तहबाट सबैलाई के साथ लिएर हिँड्ने बेला छ। सबैको साथ नभइकन दुःख त जनताले पाउने हो नि त। जनता त के सरकारको मात्रै जनता होइन, सरकारको पनि प्रतिपक्ष पनि हामी सबैको नागरिक, हामी सबै नागरिकको दुःख पाउने। यसबाट निस्किन्छ भने एउटा साझा सङ्कल्प पहिला जसरी भूकम्प पछाडि सबै दलहरू मिलेर संविधान बनाउने बाटो निर्माण गरे जस्तै अर्थतन्त्रलाई तङ्ग्रिने बाटो लिएर जानका यो कहरलाई साझा जिम्मेवारीका रूपमा यसलाई यो चुनौतीलाई सामना गर्नका लागि त्यस पछाडि आर्थिक नीतिहरूमा अरू नीतिहरू सुधार गर्न, जस्तो स्वास्थ्यको क्षेत्र भन्नुहोस्, स्वास्थ्य चिकित्सा शास्त्र शिक्षा विधेयकमा हाम्रो झगडा फसाद भयो, जबरजस्ती सरकारले पारित गर्यो, हामी वेलमा थियौँ। त्यसमा पनि त पुनर्विचार गर्नुपर्ने बेला त आयो नि त। अहिलेको कठिनाइले प्रश्न देखाएको छ त्यही विषयमा हिजोको कुरा बिर्स्यो, को कहाँ थियो बिर्स्यो, सुधार के गर्नुपर्छ त्यो कुरा गर्नु, यो सबै कुरा गरिसकेको साझा सङ्कल्पमा तपाईँहरू तयार हुनुहुन्थ्यो। त्यस पछाडि के चरण आउँथ्यो भन्दाखेरि तपाईँलाई भन्छु अप्रिलको मिड अप्रिलमा भन्दा आजभन्दा 40-45 दिन अगाडि WHO ले के भन्यो भने नेपालमा कोरोनाबाट कम्तीमा 1500 र बढीमा 10,000 सङ्क्रमित हुन्छन् भनेर। आजको दिनमा 1500 त नाग्ने प्रश्न देखिसक्यो। 10,000 भन्दा नाग्छ कि भन्ने चिन्ता चाहिँ किन भन्दाखेरि हाम्रा नागरिकहरू, तपाईँ म जस्तै नागरिक देश आउँछु भन्दा नै भन्न सकिन्न, छेउबाट आउनु भएको छ, त्यहाँबाट ल्याएको मानिसहरू आउनुभएको मानिसहरूलाई सुरक्षित तवरले हामीले राखेर घरसम्म पुर्याउने, क्वारेन्टिनमा राख्नु पर्ला कि के गर्नु पर्ला कि जाँच गर्नु पर्ला, परीक्षण इत्यादि सबैको व्यवस्था गरेर सुरक्षित तवरले बाँकी आफ्नो घर परिवारसँग पुर्याउने व्यवस्था गर्न सकेन भने त 10,000ले पनि 10,000 भन्दा पनि माथि जान सक्छ। अनि यो अवस्थामा हामीसँग अनुमान पनि छैन। त्यस्तो अवस्थामा कसरी हामी सबै चुनौतीलाई सामना गर्छौँ त्यो पनि छैन। त्यसैले मैले के भन्थेँ यो सबै वन्स के पिक जान्छ। अहिले हामी एक्सपोनेन्सियली इन्क्रिज गर्ने बेला छौँ भने झन् चाँडो वृद्धि भइरहेछ। त्यसै बिस्तारै वृद्धि दर घट्न थाल्छ।
त्यस पछाडि वृद्धि हुन बन्द गर्छ। त्यो अवस्थासम्म पुगेपछि चाहिँ अनि पूरक अनुमान लिएर आउँदाखेरि पूरक अनुमान पनि एउटा अर्थमन्त्री ल्याउने सरकारले ल्याउने बजेट, त्यसमा हामी पनि उभिएर यो पूरक अनुमान बनाउने बेलामा हाम्रो पनि साथ छ, नेपाली नागरिकको लागि सबै मिलेर गर्छ। एउटा यो वर्ष चाहिँ के साझा अठोटको कार्यक्रम लिएर जान सक्थ्यौँ। सत्ता विपक्ष हुन्थ्यो होला, सानोतिनो कुरामा 2-4 कुरामा मतभेद हुन्थ्यो होला, त्यो अवसर थियो। किन हरेक चुनौतीले एउटा अवसर सिर्जना गर्छ। भुइँचालोले हामीलाई के भन्दाखेरि संविधान बनाउने अवसर सिर्जना गर्यो। कोरोनाको कहरले हामीलाई के भन्दाखेरि देशको अर्थतन्त्रलाई ठिक बाटोमा धकेल्नका लागि र मुलुकको राजनीतिक डिस्कोर्सलाई, नेरेटिभलाई, राजनीतिक कसरी सञ्चालन हुन्छ त्यसको ढङ्गलाई एउटा सकारात्मक के भन्दाखेरि स्पिन दिएर अगाडि बढ्न सक्ने अवसर थियो। त्यो अवसर प्रयोग गर्नु भयो। त्यसपछि मैले अर्थमन्त्रीलाई मात्रै दोष दिन्न, किनभने अर्थमन्त्रीजीको दुईवटा कारण दिन्न। एउटा अर्थ मन्त्रालयको जिम्मेवारी सम्हाल्ने मान्छेको मात्रै बुताको कुरा भएन, एक। दोस्रो, उहाँको ब्याकग्राउन्डबाट पनि उहाँ सदैव राजनीतिमा हुनुहुन्छ, विद्यार्थी कालदेखि नै राजनीतिक विचारमै हिँड्ने मान्छे हो। तर मुख्यतया उहाँको चाहिँ व्यावसायिक जीवनबाट आउनुभयो। व्यावसायिक जीवनबाट आएको मान्छेलाई यसरी गर्दाखेरि पोलिटिकल लिडरसिप दिन सक्ने उहाँको हुन्छ भनेर मैले आशा गर्नु गलत हुन्थ्यो। यो लिडरसिप प्रधानमन्त्री दिनुपर्थ्यो, यो नेतृत्व प्रधानमन्त्री दिनुपर्थ्यो। प्रधानमन्त्रीले, सरकारले, नेपाल कम्युनिस्ट पार्टीले, झन्डै 2/3 समर्थन भएको पार्टीले एउटा के भन्दाखेरि जुन किसिमको चुनौती छ त्यो चुनौती अनुसारको के भन्दाखेरि जुन किसिमको एउटा अठोट देशका सामु प्रस्तुत गर्नुपर्ने थियो, त्यो अवसर गुमायो। यो चुनौती सामना गर्न नसक्ला कि भन्ने चिन्ता तपाईँको बुझाइमा यो अर्थतन्त्रको अध्ययन गर्न सकेन, रोजगारी कति गुमाएछ, यो कोरोनाले अर्थतन्त्रलाई कति असर गरेछ, भोलि के हुने भन्ने यो सरकारले बुझ्नै सकेन। बुझ्न सकेन। एक, बुझ्यो भने पनि बुझ पचायो। दुई, बुझा छ भने पनि सबैभन्दा माथिल्लो राजनीतिक तहबाट राजनीतिक रूपबाट यो चुनौतीलाई सामना गर्नका लागि कुन अठोट, कुन प्रतिबद्धता, कुन प्रतिज्ञा, राष्ट्रिय प्रतिज्ञा चाहिन्छ त्यसलाई बुझ्न सक्नु भएन। 3, 4 त्यो बुझा हो भने पनि एक्लै गरिहाल्छु त भने अहिलेसम्म जसरी हामी एक्लै मात्रै गर्न सक्छौँ, अरू कोही पनि चाहिँदैन भने 2 वर्षदेखि फलाक्दै बस्नु भएको छ के नगर्यौँ भनेर अहिले पनि त्यही लामो निन्द्रामा, दीर्घ निन्द्रामा, दीर्घ स्वप्नमा बस्नु भएको छ होला भन्ने डर, त्यो भने चिन्ता छ। प्रधानमन्त्रीको स्वास्थ्य जति राम्रो हुनुपर्ने त्यति छैन। तर प्रधानमन्त्रीजीको स्वास्थ्य माने असाध्यै अलर्ट मान्छे हो। उहाँहरू सबै किसिमले मानसिक रूपले सबै किसिमले एउटा के भन्दाखेरि विचारलाई पनि सम्प्रेषित बलियो साथ गर्न सक्ने आर्टिकुलेट मान्छे, राम्रो स्पिकर हो। के भन्दाखेरि यस्तो बेलामा प्रधानमन्त्रीले उभिएर के भन्दाखेरि मलाई पुरै संसदको समर्थन चाहिएको छ, पुरै राजनीतिक दलहरूको समर्थन चाहिएको छ, समग्र समाजको यसको लागि मैले त अफर गरे हो। मैले अफर गरेँ र मेरो पार्टीको सभापतिले पनि विभिन्न किसिमको बैठक बोलाइएको बेलामा गर्नुभयो। त्यसैले मैले के भन्छ यत्तिको ठुलो चुनौती सामना गर्नलाई त्यत्तिकै चौडा मैले 20x20 भिजन भन्छ, एकदम परसम्मदेखि एकदम वाइड एङ्गल भिजनबाट हेर्दाखेरि मात्रै यसलाई पार ल्याउन सकिन्थ्यो। अहिले पनि मेरो अनुरोध छ प्रधानमन्त्रीज्यू, अर्थमन्त्रीजीले होइन, प्रधानमन्त्रीजीले, उहाँको पार्टीले वाइड एङ्गल भिजनबाट 20x20 भिजनबाट हेऱ्यो भने अहिले पनि देश अरू पनि समस्या छन्। अहिले यो मात्रै यो बजेटमा काङ्ग्रेस चाहिँ सकारात्मक छैन भन्ने निष्कर्ष हो। कसरी सकारात्मक छैन भनेर कसरी भन्नुहुन्छ? सकारात्मक छौँ, तर सकारात्मक भने के? प्रभुजी की जय भनेर हिँड्ने? प्रभुजी की जय भन्ने सकारात्मक हुन्छ नि भन्नुहोस्। म भोलिदेखि नारा लाउँछु, बजेटको छलफलमा पनि काङ्ग्रेसले प्रभुजी की जय, गजब बजेट ल्याउनु भएछ, जिन्दाबाद भनेर हिँड्ने? त्यसबाट सहयोग हुन्न। हामीलाई जनताले पठाएको रचनात्मक प्रतिपक्ष भनेको ठिक बाटामा ठिक, गल्ती बाटामा गल्ती र काम गर्ने क्रममा पनि तपाईँको यहाँ गल्ती हुनसक्छ, होस् गर्नुहोस्, होस् पुऱ्याउनुहोस्, तलमाथि होला है भन्ने हाम्रो जिम्मेवारी हो। त्यो जिम्मेवारी हामी पुरा गर्छौँ। अहिले बजेटको मात्रै होइन, हेर्नुहोस् स्वास्थ्यको के अरे अर्थतन्त्रको रेगुलर बजेटको मात्रै समस्या होइन, त्योभन्दा ठुलो राजनैतिक समस्या पनि हाम्रा सामु छन्। त्यसैले प्रधानमन्त्रीजीलाई एउटा सानो बुँदामा सहमति खोज्ने, अर्को बुँदामा आवश्यक छैन भन्ने, त्यसरी नहिँड्नुहोस् भन्ने छ। सरकार के अरे लोकतन्त्रमा सरकार हुन्छ, प्रतिपक्ष हुन्छ। हाम्रो भूमिका प्रतिपक्षभन्दा फेरिँदैन, तर प्रतिपक्षले सहयोग गर्न सक्ने ठाउँ चाहिँ ठुलो बनाउनु हो भने उहाँ सत्तामै बस्ने, हामी सत्तामा बस्ने होइन, तर प्रतिपक्षले स्वास्थ्य क्षेत्रमा त बजेट बढाएको छ। प्लेटफर्म ठुलो हुनु पर्थ्यो। त्यो प्लेटफर्म नबनाइकन एउटा टुक्रा अंशबाट भएन हो। स्वास्थ्यमा उहाँले 23-24% के अरे 68-69 थियो, 73 भएको छ भन्दाखेरि त्यो 24-25% बजेट बढाएको छ। त्यसलाई मैले नाइ भने, तर त्यसलाई कतिसम्म पुग्छ भनेर हेर्ने भने अहिले
कतिलाई 2% हामी परीक्षण गर्छौँ भनेको छ। 2%लाई परीक्षण गर्दाखेरि 10,000 रुपियाँका दरले गर्ने हो भने त्यो बजेट सबै सकिन्छ, थपेको बजेट सकिन्छ। त्यसैले यो त बाध्यकारी हो। जहाँ 35%ले चालु खर्च बढाएको छ, 35%ले चालु खर्च बढाएको छ, त्यहाँ 23-24%ले स्वास्थ्यको खर्च बढ्ने कुरा त अचम्म भएन नि त। मूल त अहिले त क्राइसिस ट्रिगर गर्ने चिज त स्वास्थ्यकै समस्या हो नि त। अलिकति म तपाईँसँग यो निजी क्षेत्रको कुरा गर्छु होइन। अहिले बजेटले यो कतिको सम्बोधन गरे हो निजी, जुन चाहिँ अर्थतन्त्रको इन्जिनको रूपमा निजी क्षेत्रलाई हेरिन्छ होइन, तपाईँले कसरी लिनुभएको छ? होइन, निजी क्षेत्रसँग हामी प्रतिस्पर्धा गर्ने हो भने पहिलो चिज सरकारले निजी क्षेत्रबाट 225 अर्ब जति ऋण उठायो, के अरे डोमेस्टिक बोरोइङ होइन, आन्तरिक ऋण उठाउने हो। आन्तरिक ऋण उठाउने त्यो कोसँग प्रतिस्पर्धा गर्नु पर्यो त भन्दाखेरि निजी क्षेत्र अर्थतन्त्रले के अरे सङ्कुचित अर्थतन्त्रको अप्ठ्यारोमा परेको, त्यसले तङ्ग्रिनका लागि ऋण लिने कुरामा सरकारसँग के भन्दाखेरि प्रतिस्पर्धा गर्ने बित्तिकै उसले खोजे जस्तो इन्ट्रेस्ट हुन पाउने। हामीले इन्ट्रेस्ट तल झार्छौँ भने पनि इभन के इन्ट्रेस्ट तल झार्नका लागि 7%को मूल्य मुद्रास्फीति पनि सहेर पनि इन्ट्रेस्ट रेट बढ्न दिन्न भन्ने खालको कुरा हो उहाँको अर्थमन्त्रीजीको। तर त्यो हुँदाखेरि पनि नहुने भयो, के अरे मुद्रास्फीति पनि बढ्ने, रोजगारी पनि नहुने, अनि त्यसलाई इन्ट्रेस्ट रेट पनि के भन्दाखेरि तल आउन नसक्ने अवस्था भयो भने निजी क्षेत्र एउटा समस्या तिनीहरू हुन्छ। अर्को के भन्दाखेरि निजी क्षेत्र पनि ठ्याक्कै कृषिमा बाली भित्राउने बेला थियो, नयाँ बाली लगाउने बेला छ। मैले सामान्य उदाहरण दिन्छु, भारतबाट आउने के अरे मासु होला अथवा के अरे अन्न होला, फलफुल होला, तरकारी होला, बरु सजिलै काठमाडौँ आइपुगेको छ। तर हाम्रो गाउँघरबाट उत्पादन आउन सकेको छ। मतलब हाम्रो तपाईँलाई यो विषयमा जोड्न मैले आजको दिन मात्रै भने होइन, मैले आजको सरकार मात्रै भने जस्तो तपाईँहरूले संविधानमा चाहिँ समाजवाद उन्मुख अर्थतन्त्र भनेर जुन लेख्नुभयो नि, तपाईँहरूले लेख्नुभयो होइन, जनतासम्म त्यो पैसा पुग्नुपर्छ भन्ने अवस्था थियो। अहिले त विकासको चरण कस्तो भयो भने गाउँ गाउँसम्म बाटो खनियो भने चाउचाउ गाउँ पुग्छ, तर गाउँको सामान चाहिँ त्यो सहज रूपमा जाँदैन। तपाईँले भनेको कुरामा म आउँछु, तर अहिले मैले के अनुरोध गर्न चाहेको थिएँ भने हाम्रो आपूर्ति व्यवस्था यति कमजोर छ कि हाम्रो दिदीबहिनी दाजुभाइहरूले अन्डा उत्पादन गर्नेले अन्डा बाटोमा फुटाउनु पर्यो, दुध बाटोमा फ्याँक्नु पर्यो, तरकारी के कुहेर गयो, के अरे जहाँ चाहिएको छ त्यहाँ पुगेन, जहाँ उत्पादन भयो त्यसलाई प्रयोग गर्न सकेन भन्दाखेरि मैले हिजोदेखिकै समस्या हो। मैले होइन कसरी भने मैले त्यही भन्दैछु, हाम्रो आपूर्ति व्यवस्था यस्तो रहेछ कि बाहिरबाट आउने आपूर्ति चाहिँ सहज रूपमा आइपुग्छ, जहाँ माग छ त्यहाँ। आन्तरिक आपूर्ति चाहिँ के आन्तरिक रूपमा उत्पादन भएको चिज चाहिँ त्यो आपूर्ति व्यवस्थाले माग भएको ठाउँसम्म पुर्याउँदो रहन्छ। किसानको खेतमै पुगेर जान्छ। यसपालि त झन् प्रष्ट भयो, मल पुर्याउने कुराको कठिनाइ, मलै हामीसँग उत्पादन गर्दैन, फेरि बाहिर मल भन्न त भनिन्छ कि कृषि प्रधान देश, कृषिलाई चाहिँ माथि उठाउने अथवा यो विषय गरिन्छ, तर यो काम चाहिँ किन हुँदैन एउटा? मैले के भने अहिले त अवसर थियो नि त। अहिले भन्दाखेरि त कोरोनाको मास्क लगाएर भए पनि अर्थमन्त्रीजीलाई प्रधानमन्त्रीजीलाई मौका थियो। यो हेरौँ है, समस्या त प्रष्ट देखिएको छ नि त, क्राइसिसले प्रष्ट देखिएको छ, फेरि खाद्य सङ्कट निम्तिँदैछ भने यो अवस्थामा त्यसरी काम गरेको भए हुन्थ्यो, त्यता काम भएन भन्ने मेरो तपाईँलाई अनुरोध हो। त्यसैले अब समाजवाद उन्मुख भन्ने नारा मात्रैले त कुरा नगरौँ होइन। अब हामीले लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित समाजवाद उन्मुख भनेका छौँ। अब नारा चाहिँ धेरै दिने हो त, नारा त योपालिको बजेटमा त नारा कम छ, नारा बाहेक अरू चिज चाहिँ उस्तै नै छ। म नारामा विश्वास गर्दैन। हेर्नुहोस् न, कुनै पनि देशको विकास नाराबाट मात्रै भएको छैन। नेताले एउटा इमेजिनेसन समात्ने हो, इमेजिनेसन समातेपछि सबै जनताले दुःख गर्नुपर्छ। मान्छेले के भन्दाखेरि आफ्ना के अरे दौराको फेर के भन्दाखेरि माथि नसारिकन, हिलो कादोमा नगरिकन अथवा मिसिन औजार नचलाइकन के अरे अर्थतन्त्र के अरे वृद्धि हुन्न। यहाँ आरामसाथ बसेर आँखा चिम्लेर यति किलोमिटर सडक बनाउँछु, वित्तीय व्यवस्था यो गर्छु, पुल यति बनाउँछु, रेल यति ल्याउँछु, पानी जहाज यति ल्याउँछु भनेर हुँदैन। कहीँ दुनियाँमा भएको छैन। हामी लेट्स कम टु सेन्सेस, हामी ज्ञानमा आउँ। नभए हेर्नुहोस् के भन्दाखेरि 2/3 समर्थन भएको यस्तो बलशाली सरकार के भन्दाखेरि राजनीतिक कठिनाइहरू सबै सकिएपछि एउटा पार्टी यसरी बलियो साथ उभिएको पार्टी के भन्दाखेरि अर्को पार्टी, हामी त प्रधानमन्त्रीजीलाई साङ्केतिक रूपमा विरोध जनाउनका लागि पनि अविश्वासको प्रस्ताव समेत दर्ता गर्न सक्ने हैसियतको अपोजिसन हो नि त। 22% छ। साङ्केतिक रूपमा पनि हामी प्रधानमन्त्रीलाई यो प्रधानमन्त्रीमाथि हाम्रो विश्वास छैन भन्न पनि नसक्ने अपोजिसनलाई सरकारले त्यस्तो कमजोर अपोजिसन फेस गर्दाखेरि त जति अपोजिसनको सहयोग लिनुहुन्थ्यो उहाँकै टोपीमा के अरे फेदर हुन्थ्यो नि, प्वाक त उहाँकै टोपीमा लाग्थ्यो नि। प्रधानमन्त्रीजी योपालि
तपाईँले आफ्नो टोपीमा अर्को एउटा फेदर लगाउने बेला थियो। यो क्राइसिस हो, सङ्कटले नेतृत्व जन्माउँछ। सङ्कटले हिजो तपाईँलाई एउटा सङ्कटले नारा दिएर चुनाव दिन जित्न मद्दत गरेको थियो, आज अर्को सङ्कटले तपाईँलाई त्यो इमेजिनेसनको केही अंश जनतालाई डेलिभर गर्ने अवसर थियो, त्यो अवसर गुमाउँदै हुनुहुन्छ। अहिले पनि म अनुरोध गर्छु, केही बित्या छैन, यो बजेट आयो, केही बित्या छैन, अर्थमन्त्रीजीलाई पनि थाहा छ, सरकारलाई पनि थाहा छ, यो बजेट भोलि पूरक अनुमान आउनुपर्ने अवस्था हुन्छ नै। त्यो बेलामा यसलाई धेरै परिवर्तन गर्न सकिन्छ। फेरि पनि म भन्छु, एकपल्ट यो वर्षभरि, यो आर्थिक वर्षभरि सत्ता र प्रतिपक्ष बिर्सौँ, हामी सबैको भूमिकालाई परिवर्तित गरौँ। सत्तामै बस्यो, फेरि यसलाई गलत नलिनुहोस्, हामी सत्तामा जाने होइन, हामी प्रतिपक्षमै बस्ने हो। तर साझा अठोटबाट हिजो पनि त संविधान बनाउँदा जस्तै संविधान बनाउन सत्ता प्रतिपक्ष संसदमा थियो, तर संविधान साझा प्रतिबद्धता थियो। यो पालि कोरोनाको कहरबाट उम्काउने, अर्थतन्त्रलाई धेरै सङ्कुचित हुन नदिने, त्यसपछि सङ्कुचित अर्थतन्त्रलाई पुनरुत्थान गर्ने, त्यसै नीतिगत रूपमा आजसम्म भएका गल्तीलाई जसले गल्ती गरे आओस्, हिजो हामीले गरे आउँ, उहाँहरूले गर्नु आओ, अथवा त्योभन्दा अगाडिका शासकले गरे आउन्, अथवा हाम्रो संरचनागत कमी कमजोरी थियो र त्यस सबैलाई सम्बोधन गर्नका लागि एउटा सुधारको अवसर थियो। कसैलाई दोष नदिकन साझा सङ्कल्पका साथ अघि बढ्नु पर्थ्यो। एउटा म तपाईँलाई यहाँ जोड्नै चाहेँ, जस्तो यो निजीकरणको कुरा के, निजीकरणले यो तपाईँ यो विषयमा ज्ञाता हुनुभएकोले मैले यो प्रश्न गरेँ। जस्तो नेपाललाई के फाइदा गर्यो? पहिलो कुरा हेर्नुहोस्, हामी कार्यक्रम अन्त्यमा छोटो एकदमै धेरै लामो भन्दै यो नारावाला हेर्नुहोस्, यो किनकि पुरातनको नारा बोकेर हामी कहीँ पनि पुग्दैनौँ। जब 46 सालमा नेपालमा प्रजातन्त्र आयो, झन्डै हाम्रो बजेटमा ऋणको अंश 50भन्दा माथि थियो, झन्डै 60% थियो। भूकम्प आउनुभन्दा अगाडि हाम्रो ऋणको अंश बजेटमा 22-23% पुगेको थियो। भन्दा त्यति ठुलो ऋणमा भर गर्नुपर्ने बजेटबाट हामीहरू आफ्नै बुतामा बजेट खर्च गर्न सक्ने अवस्थामा बिस्तारै आउँदै थियौँ। भूकम्पमा फेरि ऋण थपियो, अहिले कोरोनाको कारणले थपिन्छ। अब हाम्रा के भन्दाखेरि निर्भरताहरू बढ्दै जान्छन् भन्दाखेरि त त्यो बेला रिसोर्सेसहरू फ्री गर्ने कुराका लागि निजीकरणमा फ्याक्ट्री बेच्नेवाला ठिकसँग बेचेन, अझ चाहिने जति मूल्य लिन सकेन, त्यसमा बहस हुनसक्छ। तर हामीले रिसोर्सेस फ्री गर्नु पर्यो, रिसोर्सेस फ्री गऱ्यौँ। रिसोर्सेस फ्री नभएको भए हामीहरू त्यही बेला नै 60-70%बाट, अनि त्यस पछाडि अझ सामाजिक खर्चहरू जुन रूपमा बढाएको छ प्रजातन्त्र आएपछि हामीहरू आफ्नो बजेट 100% नै बाहिरको ऋणबाट चलाउनु पर्ने, चालु खर्च पनि बाहिरको ऋणबाट चलाउनु पर्ने अवस्थामा धकेलिन्थ्यो। त्यो अवस्थामा धकेलिनौँ, त्यो चाहिँ जाति भयो। तर किन्दाखेरि बेच्दाखेरि अझ बढी पैसा आउँथ्यो, आउँदैन थियो, त्यो कुरामा चाहिँ बहस हुनसक्छ, त्यसलाई मैले अस्वीकार गर्दैन। अब अन्तिममा तपाईँले दिनुपर्ने सुझाव के हो? मैले अहिले पनि भन्छु, प्रधानमन्त्रीज्यू, अर्थमन्त्रीज्यू, कोरोनाको कहरभन्दा अगाडि अर्थतन्त्र शिथिल थियो, पहिले थियो। अब तर तपाईँलाई कोरोनाले त्यो शिथिल भएको अर्थतन्त्र पनि हाम्रा कारणले होइन, कोरोनाले नै भन्ने अवसर छ। एउटा मास्क लगाउने अवसर छ, त्यो मास्क लगाउनुहोस्। मास्क लगाएर हामी सबैको जिम्मेवारी हो भने अगाडि बढौँ। अहिले पनि यसलाई सच्याउने बाटो छ, त्यो सच्याएर अगाडि बढ्यौँ भने, साझा अठोटका साथ बढ्यौँ भने हामी जनतालाई, दुःखमा परेको जनतालाई जोगाउन सक्छौँ। बाहिर रोजगारी गुमाएर देशमा फर्किने अर्का लागि केही हदमा रोजगारी सृजना गर्न सक्छौँ। देशभित्र रोजगारी गुमाउने खतरामा भएकोलाई पुरै नभए पनि केही तलब दिएर भए पनि रोजगारीमा राख्न सक्छौँ। अर्थतन्त्रमा थोरै मात्रै योजनाहरूमा अहिले खर्च गर्ने, अरू योजनाहरू 1 साल पर्खिन सक्ने, 2 साल पर्खिन सक्ने योजनाहरू पर्खिने अवस्था स्वीकार गर्दै हामी अगाडि बढ्न सक्छौँ। केही आर्थिक सुधारहरू गर्छौँ, त्यसलाई कसैले पनि यसले गरेर उसले गरेर नभनिकन सबैको साझा अठोट भन्यो भने मूल श्रेय त सरकारले पाउँछ, अर्कोले पाउँदैन। यो अवसर सदुपयोग गर्नुहोस् भन्ने मेरो सुझाव छ। प्रतिपक्षले हातेमालो गर्छ। हस्, हामीलाई यहाँ आएर समय दिनुभयो, यहाँलाई धन्यवाद मलाई आमन्त्रण गरेर आफ्नो कुरा राख्ने अवसर दिनुभएकोमा। दर्शकवृन्द, आज हामीले आगामी आर्थिक वर्ष 2077-78 को बजेट सार्वजनिक भएपछि प्रतिपक्षको आँखामा बजेट के रह्यो, बजेटको समग्र विषयमा चर्चा गऱ्यौँ। हामी यो कार्यक्रमबाट बिदा भयौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।